हेलो कैसे हो आपका सबका हाल खबर म तपाईको आफ्नै टुटी फुटेको युट्युबर आज चाहिँ हामीहरु घुम्न जान ब्लग गराउँदै छु कहाँ घुम्न जान लाग्यो भन्दाखेरि त्यो रतौलको बारखोला बारखोलामा घुम्न जान लाग्यो अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो बाइक हो अहिले मेरो बाइकमा म भाउजू घर जाँदै छु तिजनी र म भएर स्कुटीमा घुम्न जान लाग्यो त्यो खोलामा जान लाग्यो अनि त्यो खोलामा गइसकेपछि त्यहाँको सिनहरू के कस्तो छ हैन त्यहाँको वातावरणहरू के कस्तो छ म ब्लग बनाएर म यो युट्युबमा हाल्ने छु त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला नत्र भए इन्स्टाग्राममा फलो गर्नु होला कि इन्स्टाग्राममा फलो गर्नु कि सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु भएको छैन पहिला पनि भिडियो खुब हेर्नु भयो तर सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनु होला बल्लभमा मोटिभेट आउँछ बात त सही है लेट्स स्टार्ट द ब्लग बाढ खोलामा हामीहरू आएको ब्लग गर्न आएको ब्लग सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला लेट्स स्टार्ट द ब्लग अल चाहिँ हामीहरू कौसतीको बाँड खोला पनि भन्छ रतल पनि भन्छ चिला पनि भन्छ त्यतातिर आएका छौँ अहिले चाहिँ म होमस्टेमा छु होइन अनि बाँड खोलामा आएकोले यसो फोटोहरू पनि सुटिङ गर्नु पऱ्यो नि त फोटोहरू पनि सुट गर्नु पऱ्यो म फोटोहरू पनि सुट गर्छु सब्सक्राइब गर भन न सब्सक्राइब बाबु तिम्रो नाम चाहिँ भन्जे तिम्रो नाम चाहिँ तिमी त नाङ्गे रहेछ यार नउठ यार कतिको गहिरो छ हो घाँटी घाँटी जत्रो छ ए मलाई डुबाउँछ नानी बाबुहरू कति राम्रो राम्रो स्विमिङ खेल्न जान्ने गाउँमा बसेपछि गाउँको ठ्याक्कै छेउमा खोला भएपछि फाइदा यही हो स्विमिङ यस्तो मजाले आउँछ दामी गरिदिन्छन् कि तर मैले स्विमिङ गर्न अलिक राम्रोसँग जानेकै छैन राम्रोसँग सिकेकै छैन अब बिस्तारै बिस्तारै गर्नु पर्ला होइन ए कट्टु लगाएर आइसक्यो यी बाबुले कट्टु लगाएर आइसक्यो नानी कति राम्रो आमा त्यो के कपाल हुन्छ नि कपाल पुरै ब्राउन कलरको छ कि नेपालीहरूको हुँदैन नि त तर उसको छ कि यो भनेको थोपडा पाएको देश नपाएको हो कि ल सब्सक्राइब गरिदिनु भन न सब्सक्राइब गरिदिनु हाम्रो दाइको च्यानलमा म पनि एउटा भ्लगर हो अ अ भ्लग नगराको मात्र ए के भन्छौ नि एउटा भ्लगर हो अ अ भ्लग नगराको मात्र तिम्रो नाम के हो साइजाले कति क्लासमा पढ्छौ युकेजी पौडी खेल्न थालेको कति भयो चार घन्टा अरे तिमी कति भयो अरे नआएको एक वर्ष भइसक्यो खै मैला हेरौँ ओहो हो हो मैला खै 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 मैला मैला हेरौँ मैला भाइले डाइभ भन्न लागिरहेका छन् ल ल तिम्रो नाम के हो तिम्रो नाम के हो मेरो नाम साइराले आले हो नाको मगर आले
अनि मगर भाषा जम्मेवारले कि मगरले हाँ हजुर पनि मगर हो माले क्या बोला तूने छि मेरो खुट्टा माछा कतिको पर्यो अलिअलि परेछ ए त्यो हजुरले त्यो लिनुभएको त्यो जाल छ नि त्यस्तो जाललाई के भन्छ गोगैठा भन्छ ए फाइनली दाइले माछा मार्नुभएको ठाउँमा आइपुग्यो माछा अलिअलि परेर रहेछ मा दाइले लिनुभएको त्यो जाल जस्तो चाहिँ गगैटा भन्दो रहेछ होइन गगैटा थारू भाषामा हो ए नेपाली भाषामा के भन्छ नेपाली भाषामा चाहिँ घल्याङ भन्दो रहेछ थारू भाषामा चाहिँ गगैटा भन्दो रहेछ के थारू भाषा अलिअलि आउँछ दलदलले बडै दलदल हो कि डलदल हो चैते धान रोप्नको लागि खेत खन्नुभएको भिडियो गराउँ कि भनेर आएको के हजुरले परिश्रम गर्नुभएको ए खुट्टा त गड्दो रहेछ खुट्टा गड्यो ए हात पनि गड्यो यो त सकिएन चले एक काम गर 200 रुपियाँ दे अरू 50 रुपियाँ काट ओभर एक्टिङको बेच गाइज म अहिले होमस्टेमा छु होमस्टे नम्बर 2 छु कस्तो कस्तो हुन्छ भन्ने कुरा मैले थोरै क्लिपहरू पनि देखाएँ यहाँ यस्तो बस्ने ठाउँ हुँदो रहेछ होइन बस्ने ठाउँ पनि त्यो माछा मार्ने दाइको भिडियो बनाउने भनेर ऊ त्यो देख्नु पनि त्यो रुखहरू रुखहरूबाट म नन स्टप हिँड्दै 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 ए यता आइपुग्यो के यहाँ आउनुहुँदो रहेछ होइन खालि खुट्टा हिँड्दै आउनु पऱ्यो ए पुरै बाटोमा हिलो हिलो खुट्टा गडेर आफ्नो पारा यस्तै छ सबैसँग मिलेर हिँडिदिन्छु सबैलाई चिनिदिन्छु डन हो डन जसलाई भने पनि भन डराउँदिन्न म कोहीसँग पनि म त परेशलाई धनी न्यू खोज्न नआइज दाईसँग छ मसित धेरै नै ग्याङ हो फेरि खान्छ टाउके टाउकोमा ड्याङ्की ड्याङ भयो भाइले कति राम्रो ऱ्याप गाइदियो बाई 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 बस आजको लागि यति नै भिडियो राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला हामीहरू अर्को भ्लगमा भेट्नेछौँ तबसम्मको लागि टेक केयर बाई बाई ल भयो